सम्पूर्ण साथीहरूलाई नमस्कार। आज म यहाँहरूलाई एउटा सानो ट्युटोरियल भिडियो लिएर उपस्थित भइसकेको छु र हामी सधैँको जस्तै गरी एउटा नयाँ ज्ञानका कुरा, सधैँ टेक्नोलोजी सम्बन्धी विभिन्न विषयहरूमा हामी छोटा भिडियोहरू लिएर हजुरहरूको माझ आइसकेका छौँ। आज हामीले हाम्रो डकुमेन्ट र हामी विश्व अहिले ग्लोबलाइजेसन भइसकेको अवस्थामा हामीसँग भएको डकुमेन्ट विभिन्न भाषामा एउटा ट्रान्सलेट गर्नुपर्ने भएको अवस्थामा हामी स्वयं आफैले पनि ट्रान्सलेट गर्न सक्छौँ। हामीसँग भएको डकुमेन्ट कुन भाषामा ट्रान्सलेट गर्न सक्छौँ भन्ने कुरा म यहाँहरूलाई बताउन गइरहेको छु। मसँग अहिले एउटा डकुमेन्ट म तपाईलाई देखाइरहेको छु। यो डकुमेन्ट इङ्ग्लिसमा लेखिएको छ र म यो इङ्ग्लिसमा लेखिएको डकुमेन्टलाई भर्खरै यसलाई नेपालीमा चेन्ज गर्न गइरहेको छु। हामी यसलाई भाषा ट्रान्सलेट गर्न सकिन्छ। भाषा ट्रान्सलेट गरेर हामीले फेरि नेपालीमा कसरी ट्रान्सलेट हुँदो रहेछ भनेर हामी केही मिनेट केही सेकेन्डमा हाम्रो फाइल पुरै नेपालीमा ट्रान्सलेट भएर यसरी आउँछ। हामीहरू यसरी नेपालीमा डकुमेन्टहरू ट्रान्सलेट पनि गर्न सक्छौँ र हामी कसै बिना हामी यो आफैले पनि प्रयोग गर्न सक्छौँ भन्ने विषयलाई म लिएर आएको छु र यसैलाई फेरि तपाईले फाइलमा कसरी डाउनलोड गर्ने र यसलाई हामीले पीडीएफ डकुमेन्टमा कसरी बनाउन सकिन्छ। ल हेर्नुस् त, अब यहाँ आइसक्यो हाम्रो अघिको इङ्ग्लिसमा भएको डकुमेन्ट। अब यो पीडीएफ फाइलमा भयो। अब यसलाई हामीले फेरि हेर्नुस्, यो विषय अहिले हाम्रो चाहिँ नेपालीमा भएको पीडीएफ बनायो। फेरि यसलाई म फेरि चेन्ज गर्छु, तपाईको यही भाषालाई ट्रान्सलेट गरेर जापानिज भाषामा ट्रान्सलेट गरेर म फेरि तपाईलाई त्यो पनि पीडीएफ बनाएर देखाउँछु। ल हेर्नुस्, अघिको एउटा फाइल कति चाँडो 1 मिनेट 1 सेकेन्डमा हाम्रो इङ्ग्लिस टु नेपाली, नेपाली टु जापानिज, जापानिज टु इङ्ग्लिस सबै भाषामा हामी ट्रान्सलेट गर्न सक्छौँ। हामीसँग यस्ता ज्ञानगुणका कुराहरू सिक्नको लागि सदैव हाम्रो युट्युब च्यानलमा सब्स्क्राइब गरिराख्नुस् र हामीसँग सधैँ साथमा भइराख्नुस्। म फेरि पनि यसलाई यसरी पीडीएफ डकुमेन्टमा हामी डाउनलोड गर्न सक्छौँ र यसलाई नामाकरण पनि गर्न सक्छौँ। नामाकरण गरेर सेभ गर्नको लागि यसरी सेभ गरिन्छ भन्ने कुरा म तपाईहरुलाई देखाउन गइरहेको छु। यसको लागि हामीसँग सधैँ सँगै रहनुहोला र तपाई हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि सब्स्क्राइब, लाइक, कमेन्ट र शेयर गरेर साथ दिनुहोला।